सबैलाई पुनः स्वागत छ यो अर्को भिडियोमा। म तपाईलाई चरणबद्ध रूपमा पायोनियर खाता तपाईको अमेजन सेलर खातासँग कसरी लिंक गर्ने भन्ने कुरा देखाउँछु ताकि तपाई पायोनियरमा सिधै भुक्तानी प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईले पहिले नै पायोनियर खाता भेरिफाई गरेर बनाइसक्नु भएको छ र केवल यसलाई तपाईको अमेजन स्टोर वा अन्य विश्वव्यापी ई-कमर्स मार्केटप्लेसहरूसँग लिंक गर्न सहयोग चाहिन्छ भने त्यसका लागि पायोनियर ड्याशबोर्डमा लगइन गर्नुहोस्। गेट पेडमा क्लिक गर्नुहोस् र रिसिभिङ एकाउन्ट्स रोज्नुहोस्। यहाँ पायोनियरले तपाईलाई USD, EUR, GBP लगायत धेरै मुद्रामा भर्चुअल बैंक खाता विवरण दिन्छ। तपाई व्यापार गर्ने देशहरूका लागि थप खाता विवरण अनुरोध गर्न सक्नुहुन्छ। तल स्क्रोल गर्दा USA, युनाइटेड किंगडम, सिङ्गापुर लगायत देशहरूका स्वीकृत बैंक खाता देख्नुहुन्छ। मेरो व्यापार मुख्यतः एसिया प्यासिफिक र युरोप क्षेत्रमा भएकाले मैले पायोनियरमा 5 वटा भर्चुअल बैंक खाता बनाएको छु। सबै स्वीकृत र विश्वव्यापी भुक्तानी प्राप्त गर्न सक्षम छन्। अब म USD रिसिभिङ खातामा ध्यान दिन्छु। मानौँ मेरो ई-कमर्स व्यापार USA मा छ र अमेजन USA प्लेटफर्ममा बेच्दैछु। यस अवस्थामा मलाई US आधारित बैंक खाता आवश्यक पर्छ। मैले पायोनियरको USD खाता अमेजन USA सेलर खातासँग लिंक गर्न सक्छु। पायोनियर ड्याशबोर्डमा USD खाता खोल्नुहोस्। अर्को ट्याबमा sellercentral.amazon.com मा जानुहोस् र अमेजन सेलर विवरण प्रयोग गरेर लगइन गर्नुहोस्। ड्याशबोर्डको माथिल्लो दायाँ कुनामा रहेको गियर आइकनमा क्लिक गर्नुहोस्। सेटिङ्समा जानुहोस् र एकाउन्ट इन्फो रोज्नुहोस्। एकाउन्ट इन्फो पृष्ठमा पेमेन्ट इन्फर्मेसन खण्डमा डिपोजिट मेथड्समा क्लिक गर्नुहोस् र तपाई बेच्ने मार्केटप्लेस चयन गर्नुहोस्, जस्तै US को लागि amazon.com। अब तपाईलाई बैंक खाता विवरण प्रविष्ट गर्न भनिन्छ। यहाँ तपाईको पायोनियर USD खाता विवरण प्रविष्ट गर्नुहोस्। बैंक नाम पायोनियरमा देखिएको ठ्याक्कै प्रविष्ट गर्नुहोस्। राउटिङ नम्बर र एकाउन्ट नम्बर ठ्याक्कै प्रविष्ट गर्नुहोस्। खाता धारकको नाम अमेजन सेलर खातामा दर्ता भएकोसँग मिल्नुपर्छ। सबै प्रविष्टिसकेपछि सबमिटमा क्लिक गर्नुहोस्। अमेजनले नयाँ डिपोजिट विधि स्वीकृत गर्न 1 देखि 2 कार्यदिन लिन सक्छ। स्वीकृत भएपछि तपाईको सबै अमेजन बिक्री रकम अमेजनको भुक्तानी तालिका अनुसार पायोनियरमा पठाइनेछ। अब तपाईले पायोनियर खाता अमेजन सेलर खातासँग कसरी सफलतापूर्वक जडान गर्ने भन्ने कुरा पनि सिक्नुभयो। यतिमै आजको भिडियो समाप्त हुन्छ। यदि तपाईलाई यो चरणबद्ध मार्गदर्शन उपयोगी लाग्यो भने भिडियोमा लाइक दिनुहोस् र यस्तै व्यावहारिक ट्युटोरियलहरूको लागि च्यानल सब्स्क्राइब गर्नुहोस्। पायोनियर, अमेजन सेलर सेन्ट्रल वा आज हामीले कभरेज गरेका कुनै पनि विषयमा प्रश्न भएमा तल कमेन्ट गर्नुहोस्। म हरेक कमेन्ट पढ्छु र जवाफ दिन्छु। बेल आइकनमा क्लिक गर्न नभुल्नुहोस् ताकि तपाईले कुनै अपडेट मिस नगर्नुहोस्। थप उपयोगी भिडियोहरू चाँडै आउनेछन्। हेर्नु भएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला।